नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। त श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 असोज 28 गते बिहिबार बिहानको 8:30 बजेदेखि 9:30 सम्म हामीले भगवान बुद्धका अमृत उपदेशहरूलाई देशना गर्ने श्रवण गर्ने कार्य गर्दै आइरहेका छौं। र आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। र आजको धर्मदेशनाको विषयवस्तु हामीले राखेका छौं विजयादशमी मनाउने कसरी। त देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू, विजयादशमी को यो समय छ र आज नवमीको दिन तपाईहरूले पक्कै पनि पोहोर सालको धर्मदेशनाहरू सुन्नु भएको थियो भने विजयादशमीलाई कसरी मनाउनु पर्छ भन्ने जस्ता विषयहरूलाई त पक्कै पनि जानिसकेको हुनुपर्छ। तैपनि समय सन्दर्भलाई जोडेर हामीले बेला बेलामा विजयादशमीको बारेमा हामीले देशना गर्नै पर्छ। त हामी उपासक उपासिकाहरू जो कोही पनि विजयादशमी आए भनेर खुसी भएर शुभकामना आदान प्रदान पनि गरिन्छ। विजयादशमीको उपलक्ष्यमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दछौं भनेर पनि भनिन्छ। तर वास्तवमा भगवान बुद्ध भन्नुहुन्छ कुनै पनि विषय कामना गरेर मात्रै पूरा हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। त्यो पनि सही सम्यक सत्य रूपमा। त विजयादशमीको उपलक्ष्यमा सुख शान्ति र समृद्धिको कामना भन्दै गर्दाखेरि त्यो सुख शान्ति र समृद्धि प्राप्त हुने कार्यलाई पनि उल्लेख गर्न पाइयो भने चाहिँ साँच्चैकै त्यो कामना गरे अनुसार पूरा हुन्छ। त्यसलाई कार्यान्वयन भनिन्छ। त विजयादशमी भनेकै तपाईको विजय हासिल गर्ने, विजय हासिल गरेको दशमी। त वास्तवमा के कुरालाई साँच्चैकै विजय प्राप्त गर्दाखेरि विजयादशमी साँच्चैकै सम्पन्न भएको हुन्छ, हैन? के कुरालाई परास्त गर्दाखेरि साँच्चैकै विजयादशमी यानी कि साँच्चैकै विजय भएको ठहरिन्छ। यो कुरालाई पनि हामीले मनन गर्नु आवश्यक छ उपासक उपासिकाहरू। त वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार त जसले स्वयं आफूमाथि विजय प्राप्त गर्दछ त्यो नै वास्तविक विजय हो। संसारै विजय गरे तापनि जो आफूसँग पराजय भएको छ नि त्यो व्यक्तिलाई विजयी भनेर भनिदैन। तर जसले आफूलाई
आफूले आफूमाथि विजय प्राप्त गरेका छन् नि उसैलाई साँच्चैकै विजयी मान्छे विजयी व्यक्ति भनेर भनिन्छ। त यहाँनिर आफूले आफूमाथि विजय प्राप्त गर्नु नै सही विजयादशमी हो भने आफूले आफूमाथि विजय प्राप्त गर्नुपर्ने विषय के हो त? आफ्नो आफूमा भएका ती विषयलाई चाहिँ परास्त गर्नुपर्ने विषय के हो त? यसलाई पनि हामीले अलिकति मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। त भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने नि उपासक उपासिकाहरू, जुन विषयले मनुष्यलाई पशुत्वमा लान्छ, जुन विषयले मानवलाई दानवमा लान्छ, त्यो विषयमाथि विजय प्राप्त गर्ने। जुन विषयले मनुष्यबाट पशुत्वमा लान्छ, जुन विषयले मानवबाट दानवत्वमा लान्छ, त्यस्ता विषयलाई परास्त गर्नेलाई चाहिँ विजयादशमी वास्तविक विजय भनेर भनिन्छ। वास्तविक विजय भनेर भनिन्छ। र अब मनुष्यलाई पशुत्वमा लाने र मानवलाई दानवमा लाने त्यो विषयवस्तु के हो त्यसलाई पो बुझ्नु पर्यो पहिला। त्यसलाई बुझेको खण्डमा मात्रै त्यसमाथि युद्ध थाल्ने गर्न सक्छौँ हामी, त्यसलाई चाहिँ जित्न सक्छौँ हामी, त्यसलाई परास्त गर्न सक्छौँ हामी। अब सुन्नुहोस् है, मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने ती शत्रुहरू के हुन्? कस्तालाई मनुष्यबाट पशुत्वमा लाने भनिन्छ र मानवबाट दानवमा लाने कुन चाहिँ विषय हो त्यसमाथि विजय प्राप्त गर्ने। अब हाम्रो समाजमा, तपाईकै जीवनमा कतैको पनि हुन सक्छ, कति मान्छेहरूले भन्छ फलाना मान्छे बितिएपछि, फलाना मान्छे त बित्यो, ओहो फलाना मान्छे बित्यो, देवतै जस्तो थियो त्यो मान्छे, भगवानलाई प्रिय भएछ, त्यसैले चाँडो लगेछ बिचरालाई, मान्छे त देवतै हो नि। त्यसरी मरेर गएका मान्छेहरू पनि पाइन्छ नि, पाइँदैन? जीवितमान भएको अवस्थामा पनि देवतै मान्ने व्यक्तिहरू पनि छन् यहाँ। त कोही मान्छेहरू मरेर जाँदाखेरि अरूले त्यो मरेको थाहा पाए, सुन्यो भने के भन्छ? औ फल्ना मान्छे मर्यो, ठिक्क भयो, कम्ता दुःख दियो त्यो मान्छेले, बरु टोलमा बस्ने भुस्या कुकुर पशुपन्छीहरूले त्यो त्यति साह्रो दुःख दिएन, त्यो मान्छेले साह्रै दुःख दियो, समाजमा सबैलाई दुःख दियो, ठिक्कै पर्यो मरेर गएको त्यो पशुभन्दा पनि गिरेको मान्छे हो त्यो। मरेर गएकै राम्रो, त्यो समाज, यो संसारको लागि, यो पृथ्वीको लागि भारै थियो, हल्का भयो, त्यस्तो पनि भन्ने गर्छ। अब यसरी मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने त्यस्ता गुण होइन, हेर्नुहोस् है, गुणहरूलाई परास्त गर्ने, गुणहरूमाथि विजय बनाउने, गुणहरूलाई बलि दिने। ल अहिले बलिको कुरा आयो। बलि भनेको वास्तवमा दिने हो कि दिने हो कि? बलि भनेकै दिने हो, दिनुलाई नै बलि भनिन्छ। अब
परास्त गरिदिने, विजय गरिदिने। दिने त दिने नै हो, विजय गर्ने हो कि परास्त गर्ने हो। जसरी भनाउँदाखेरि पनि आखिरमा मनुष्यबाट पशुत्वमा लाने अवगुण, मानवबाट दानवमा लाने अवगुणहरूमाथि विजय प्राप्त गर्न सकियो भने त्यसलाई विजय भनेर भनिन्छ। भनाइको मतलब के हो त भन्दाखेरि हामीले बलि दिनुपर्छ। अब तपाईले बलि भनेपछि हामी त कस्ता मान्छे त भन्दाखेरि अज्ञानताको कारणले हामीले बलि भनेको के हो भन्ने पनि बुझ्दैन। मात्र हामीले के बुझेका हुन्छौं, निर्दोष ती प्राणीहरूलाई, निर्बल ती प्राणीहरूलाई कुनै पनि देवताको पाउमा लगेर घाती रेतेर रगत चाहिँ छर्केर प्राण लिने, ज्यान लिने, पशुहरूको बलि दिने आदि इत्यादि कुरालाई मात्रै हामी बलि सम्झन्छौं। तर वास्तवमा त्यो बलि साँच्चैकै बलि हुँदै होइन। त्यो त एउटा बलवानले निर्बल व्यक्तिमाथि गरिएको अत्याचार हो। त्यो त क्रूरता हो, त्यो त हिंसा हो। त्यसलाई कसरी बलि भन्न सकिन्छ? सकिँदै सकिँदैन, हैन? त भगवान बुद्धको शिक्षामा मान्छेहरूले पञ्चबलि दिनु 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 भनेर भनिन्छ नि। त्यो पञ्चबलि दिनु भनेको के हो? पोहोर साल पनि मैले भनेको थिएँ, अब तपाईहरुलाई याद छ कि छैन अहिले पनि मैले याद गरिदिइहालौँ भनेर। यो चाहिँ यो के भन्छ, यो विजयादशमीको उपलक्ष्य कतिले मान्छेहरूले चाहिँ धर्मको नाममा, संस्कृतिको नाममा बलि दिए होला। तर सही बलि कहिले दिने, सम्यक बलि कहिले दिने, हामीले त्यो मूल विषय हो। बलि भनेको आफूभित्र रहेकोलाई पनि दिनुपर्छ र अरूको लागि पनि बलि दिनुपर्छ भनेर यो धर्ममा, शिक्षामा, अनुशासनमा यस्ता पञ्चबलिको विषय उत्थान भएको छ। त्यसैले अवगुण 5 वटा विषयवस्तुहरू छन् जसलाई हामीले बलि दिनुपर्छ। यो निर्दोष प्राणीहरूलाई बलि दिएर तपाईले के पनि विजय प्राप्त गर्दैन, हैन? त्यसरी बलि दिएर तपाईको विजय हुने हो भने तपाईलाई पनि अरूले बलि दिन आयो भने अनि के हुन्छ त? त्यसैले मनुष्यबाट पशुत्वमा लाने अवगुण र मानवबाट दानवमा लाने अवगुण भनेर यो 5 वटा अवगुणहरूलाई बलि दिनु नै साँच्चैकै पञ्चबलि दिनु भनेर भनिएको छ। जसमध्येमा सबभन्दा पहिलो बलि भनेको हामीले आफूभित्र रहेर हामीलाई परास्त गरिरहने, हाम्रो जीवनलाई चाहिँ दमन गरिरहने, हाम्रो जीवनलाई फोहोर पारिरहने, हाम्रो जीवनलाई नरकीय जीवन बनाइरहने, मनुष्य हामी भइकन पनि पशुत्वमा झर्नु पर्ने त्यस्ता अवगुणहरू भनेको चाहिँ के हो त भन्दाखेरि लोभ। लोभ लोभ भनेको राग, काम, यस्ता विषयहरू त्यसमा समावेश हुन्छ। त्यसैले साँच्चै तपाईले पञ्चबलि दिने हो भने सबभन्दा पहिलो बलि भनेको लोभलाई बलि दिन सिक्नुस्। आजैदेखि, अहिलेदेखि तपाईको विजयादशमीको दिनमा तपाईले आफ्नो भित्र रहेको त्यो लोभ, त्यसलाई बलि दिनुस्। त्यो बलि दिनुस् भनेको के हो? म त्यसलाई परास्त गर्नुस्, त्यसलाई त्यागिदिनुस्, लोभलाई हटाइदिनुस्। किन त भन्दाखेरि त्यही लोभ हो तपाईलाई मनुष्यबाट पशुत्वमा झार्ने अवगुण। त्यो लोभ, त्यसलाई पो बलि दिनुपर्छ त। कहाँ त्यो अर्को निर्दोष प्राणीहरूलाई चाहिँ घारी रेतेर रगत छर्केर बलि दिएको? निर्दोष निर्बलमाथि हत्या हिंसा गरेर तपाईले आफूलाई विजय ठान्नुभयो। त्यसो भए तपाईमाथि पनि, तपाईभन्दा बलिया बलियाहरूले तपाईलाई पनि त्यसरी नै मारेको भए, काटेको भए,
के उनीहरूले पनि विजय उत्सव मनाए पनि भयो? अब त्यो त कदापि हुँदैन नि, त्यो त कदापि हुँदैन नि। त्यसैले लोभलाई बलि दिनुस्, लोभलाई बलि दिनुस्। त्यो लोभलाई बलि दिनको निमित्त उपासक उपासिकाहरू दानको बलले लोभलाई बलि दिने हो। दान गरेर हैन लोभलाई जित्न सकिन्छ। लोभमाथि जित्नको निमित्त दान नै एउटा यस्तो हतियार हो जसले कहिले पनि अब लोभ माथि उठ्नै नसकिने गरी जित्न सक्छ। त्यो लोभ भनिसकेपछि तपाईको राग पनि जान्छ, काम पनि जान्छ। जसले मानवलाई दानव बनाइदिन्छ, त्यस्तो यो हृदयभित्रको त्यस्तो अवगुणलाई तपाईले बलि दिन सिक्नुहोस्। उपासक उपासिकाहरू बलि दिन सिक्नुहोस्। अर्को के हो त भन्दाखेरि द्वेष। द्वेष भनेको रिस र क्रोध। यो द्वेषलाई पनि तपाईले बलि दिन सक्नुपर्छ। द्वेषलाई पनि बलि दिन सक्नुपर्छ। किन? यो द्वेषले तपाईलाई मनुष्यबाट पशुत्वमा झारिदिन्छ, मानवबाट दानवमा झारिदिन्छ। यस्ता अवगुणहरूलाई त तपाईले बलि दिन सक्नुपर्छ। जबसम्म तपाईले द्वेष, रिस, क्रोध त्यसलाई पालेर बस्छौ नि, तबसम्म तपाई पराजय हुन्छ, कहिले विजय हुँदैन। त्यसैले हामीलाई परास्त गरिरहेका ती अवगुण जसले मनुष्यलाई पशुत्वमा, मानवलाई दानवतामा पुर्याइदिन्छ, त्यस्ता अवगुण द्वेषलाई पनि तपाईले के गर्नुपर्छ? बलि दिनु पर्यो। अनि मात्रै सही बलि दिएको हुन्छ। कहाँबाट यो निर्दोष प्राणीहरूलाई बलि दिने परम्परा कुन चाहिँ मनोदशाले उत्पन्न भयो होला? यदि पशुहरूले बोल्न सकेको भए तपाईलाई औँला ठहराएर प्रश्न गर्थ्यो, तपाईको धर्मको नाममा, तपाईले धर्म गर्ने नाममा के हाम्रो जीवन सखाप हुनुपर्ने, हामीले ज्यान गुमाउनु पर्ने? तपाईको धर्मको नाममा हामीले ज्यान गुमाउनु पर्ने? त्यसो भए के कसैले धर्मको नाममा तपाईलाई बलि दियो भने पनि के तपाई बलि दिन तयार, बलि हुन तयार छौ? ती पशुपन्छीहरूले त तपाईले प्रश्न गर्थ्यो होला बोल्न सकेको भए। बिचराहरूले बोल्न नसकेर मात्र हो। नत्र भने हामीले कसैले हामी माथि अन्याय गर्यो भने हामी कति ठुलो आवाज उठाउँछौँ, आन्दोलन गर्छौँ। ती पशुपन्छीहरूले त्यो नगरेर मात्र, तिनीहरूले गरेको भए के हुन्थ्यो? हैन? सोध्थ्यो, पक्कै सोध्थ्यो, तिम्रो धर्मको लागि मैले आफ्नो ज्यान गुमाउनु पर्ने? त्यस्तो पनि धर्म हुन्छ? मनुष्य भएर अलिकति यो बुद्धि छैन, विवेक छैन? धर्मले पनि कसैको ज्यान लिन्छ? ज्यान लिने पनि धर्म हुन्छ। त्यस्तो धर्मले पनि सुख दिन्छ, त्यस्तो धर्मले पनि शान्ति दिन्छ। जबकि गर्दै गर्दाखेरि पनि त्यहाँ दुःख र अशान्ति त्यहाँबाटै निस्किसक्यो, दुःख र अशान्तिको बिजारो पनि भइसक्यो भनेपछि पछि त्यहाँबाट आउने परिणाम फल पनि त दुःख र अशान्ति नै हुन्छ। त्यस्तो पनि धर्म हुन्छ? यति पनि बुद्धि छैन तिम्रो भनेर त्यही पशुहरूले सायद सोध्थ्यो होला। पक्कै सोध्छ के, पक्कै सोध्छ। नसोधी छाड्दैन तिनीहरूले पनि। तर बोल्न सक्दैन बिचाराहरू। निरीह भएर जसरी जसरी चाहिँ त्यो घाँटी रेत्यो रेत्याइरहनु पर्छ, जसरी जति डोरीले बाँडिरहनु पर्छ, के गर्ने? त्यो अवस्थामा तपाईँ परेको भए के हुन्थ्यो? हामी त जुन चिजलाई बलि दिनुपर्ने त्यो चाहिँ जीवनमा झन्झनै त्यसलाई संरक्षण गरेर अगाडि जान्छौँ। अनि मिथ्या दृष्टिमा परेर अन्यत्रको विषयलाई बलि दिएर मक्ख पर्छौँ
र कामना गर्छौँ सुख र शान्तिको। बिउ रोप्ने चाहिँ दुःख र अशान्तिको, अनि कामना गर्ने चाहिँ सुख र शान्तिको। यो मानवबाट दानवतामा गएको होइन र, मनुष्यबाट पशुत्वमा गएको होइन र। त्यसैले उपासक उपासिकाहरू, तपाईँ बलि नै दिने हो भने दिनुस्, तर के दिनुस्? लोभलाई बलि दिनुस्, द्वेषलाई बलि दिनुस्, र अर्को मोहलाई पनि बलि दिनुस्। जुन मोहले तपाईलाई अन्धकारमा पारिरहेको छ के उपासक उपासिका, अन्धकारमा। सत्य के हो, असत्य के हो, राम्रो के हो, नराम्रो के हो, कुशल के हो, अकुशल के हो, केही पनि थाहा छैन, केही पनि थाहा छैन, केही पनि थाहा छैन। जसरी हामी अन्धकारमा हिँड्दाखेरि आँखाभरि अन्धकार भएको कारणले अगाडिको विषयवस्तु केही पनि हामी देख्दैनौँ नि, त्यसरी नै ज्ञानको आँखामा मोहले छोपिरहेको त सही गलत, सत्य असत्य, कुशल अकुशल, राम्रो नराम्रो केही पनि देख्दैन। त्यसलाई भन्छ मोह, त्यसलाई भन्छ अज्ञानता, अविद्या। जुन विषयले तपाईलाई मनुष्यबाट पशुत्वमा झारिदिन्छ, जुन विषयले मानवबाट दानवमा झारिदिन्छ, मनुष्यबाट पशुत्वमा झरेपछि त्यो जीवनको के अर्थ भयो? मानवबाट दानवमा झरेपछि त्यो जीवनको के सार भयो? त यस्ता अवगुणहरूलाई बलि दिन सक्नुपर्छ उपासक उपासिकाहरू। त्यसैले द्वेषलाई हामीले शील पालन गरेर त्यो द्वेषलाई परास्त गर्ने शील जस्तो अर्को शस्त्र नै हुँदैन, र मोह जस्तो त्यो अवगुणलाई परास्त गर्ने भावना जस्तो अर्को शस्त्र हुँदै हुँदैन। त्यसैले हामी भित्र रहेको त्यो अवगुणलाई हो बलि दिने, न कि निर्दोष ती प्राणीहरूलाई बलि दिने हो। बिल्कुल सत्य मार्गमा होइन। जब तपाईको मार्गै सत्य छैन भने तपाईले सुख र शान्ति पाउने भनेको त सोध्दै नसोध्दा हुन्छ, त्यो हुँदैन। त्यो त्यसपछि अर्को पनि छ, तपाईको पञ्चबलीमा 3 वटा बलि गयो होइन। त्यसपछि तपाईको ईर्ष्या, ईर्ष्या भनेको दाह, रूपको, धनको, नामको, ज्ञानको, गुणको, हरेक विषयको, अरूमा भएको विषयहरूमाथि आफ्नो मन पोल्ने, दाह हुने, ईर्ष्या हुने, त्यो पनि साँच्चैकै डरलाग्दो विषयवस्तु। त्यसले पनि मान्छेलाई, मनुष्यलाई पशुत्वमा लान्छ, मानवलाई दानवमा लगिदिन्छ ईर्ष्या भयो भने। अरूको उन्नति, अरूको प्रगति हेर्नै नसकिने त्यस्ता मान्छेहरू हुन्छन् जो मान्छे अरूको उन्नति हेर्नै सक्दैन, जस्तो जसको होस्। अरूले उन्नति गरेको हेर्नै सक्दैन, अरूको राम्रो भएको हेर्नै सक्दैन, अरूको जय भएको हेर्नै सक्दैन, अरूले केही गरे खाएको हेर्नै सक्दैन। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि त। अरूले दान गरेको, अरूले शील पालन गरेको, अरूले ध्यान गरेको हैन, अरूले धर्म देशना सुनेको, अरूले परिदान गरेको, भोजन दान गरेको, यो त्यो दान गरेको, उपकार गरेको, परोपकार गरेको सुनेर पनि उसको मन त पोल्छ, आगोले भन्दा पनि पटपटी पोल्छ। जसको कारणले गर्दाखेरि यस्तो सुगतिमा बसेर पनि मानव अविची नरकमा नै बास बसेको जस्तो पटपटी पोलेर छतपति रहने स्वभाव हुन्छ। दाह, ईर्ष्या। यो ईर्ष्या रूपी यो दाहलाई पनि हामीले परास्त गर्न सकियो भने सबैको उन्नति होस्, प्रगति होस्, मैत्री होस्, करुणा होस्। मैत्री र करुणा युक्त भइयो भने
मैत्री करुणा मुदिता उपेक्षा यो चतुब्रह्म विहार तपाईले चाहिँ आफ्नो जीवनमा धारण गर्न सक्यो भने यस्ता ईर्ष्याहरूलाई परास्त गर्न सक्छ कि ईर्ष्याहरूलाई परास्त गर्न सक्छ ईर्ष्यालाई परास्त गर्न सक्छ त हामीले यो चतुब्रह्म विहार का विभिन्न गुणधर्महरूलाई सम्पादन गरेर हामीलाई पशुत्वमा र दानवतामा लाने त्यस्ता अवगुण दुर्गुण यस्ता माथि विजय प्राप्त गर्नु चाहिँ सबभन्दा महान विजय हुन्छ र त्यस्तालाई चाहिँ बलि दिनु चाहिँ वास्तविक बलि भनेर भनिन्छ। त्यो बलि नदिएसम्म तपाईले धर्मको नाममा संस्कृति नाममा जति पनि बलि दिइरहनु भएको छ नि हो यही विषयलाई बलि दिन नसकेको कारणले गर्दाखेरि नै तपाई धर्म धर्म भनेर अधर्मको मार्गमा गएर तपाईले मिथ्या दृष्टिमा परेर धर्मको नाममा पाप कमाइरहनु भएको छ। बलिको नाममा तपाईले अन्याय गरिरहनु भएको छ, हिंसा गरिरहनु भएको छ। बलिको नाममा तपाईले दुःख र अशान्तिको बीजारोपण गरिरहनु भएको छ। त भगवान बुद्धको शिक्षा अनुसार त यसरी लोभ द्वेष मोह ईर्ष्यालाई पो बलि दिने हो त। र अन्तमा अर्को एउटा पनि बलि दिनु आवश्यक छ उपासक उपासिका तपाईहरुको जीवनमा, जसलाई अहंकार भनेर भनिन्छ, ममकार घमण्ड अभिमान भन्छ। त्यसलाई अहंकारलाई पनि बलि दिन सक्नुपर्छ। किन त भन्दाखेरि मान्छेहरुमा यो अहंकार तब मात्रै यो निर्मूल हुन्छ जब तपाईले चाहिँ प्रज्ञा विकास गर्नुहुन्छ। प्रज्ञा विकास गर्नुहुन्छ। प्रज्ञा जस्तो अर्को हतियार अहंकारलाई परास्त गर्ने अर्को हतियार हुँदैन। त्यसैले प्रज्ञावान भएर यो अहंकार, यो अभिमान, यो घमण्ड, यो ममकार जब तपाईले परास्त गर्नुहुन्छ नि तपाई साच्चैकै विजय हो के। यो अहंकार, यो ममकार, यो घमण्ड, यो अभिमानलाई जब तपाईले चाहिँ बलि दिनुहुन्छ नि तब मात्रै तपाईले सही बलि दिनुभयो के जिन्दगीमा। मान्छेहरूले कति बलि दिन्छ, मैले एउटा बलि दिए, दुईटा बलि दिए, 10 वटा बलि दिए, 100 वटा बलि दिए, 1000 वटा बलि दिए भनेर आफूलाई कति न महान ठानिरहेको हुन्छ। उसलाई के थाहा उसको कर्म अनुसार ऊ यति अविची नर्कमा गएर उसले यति दुःख भोग्नु पर्छ कि त्यसको लेखाजोखा हुन सक्दैन। कुनै पनि प्राणीहरूको बलि दिएर कसैले धर्म गर्छ भने त्यो कदापि धर्म हुँदै हुँदैन। त्यो त पाप हो, महापाप हो। त्यो दुःख र अशान्तिको बीजारोपण हो। त्यो त्यसैले तपाई साच्चैकै विजय हुने हो भने, तपाईले साच्चैकै बलि दिने हो भने तपाईले के को बलि दिनु पर्यो? अहंकार, त्यसलाई ममकार भन्छ, त्यसलाई मान अभिमान घमण्ड भन्छ। मान्छेहरु हेर्नुस् त रूप छ उनीहरु रूपैकै घमण्ड। किन? ज्ञान छैन कि यो पनि अनित्य दुःख अनात्मा हो भनेर ज्ञान छैन। धन उनीहरु धनकै घमण्ड गर्छन्। किन गरे? ज्ञान छैन। के ज्ञान छैन? त्यो पनि अनित्य हो, दुःख हो, अनात्मा हुन भन्छ, ज्ञानै छैन। नाम हुनेहरुले नामकै घमण्ड, म जतिको नाम चाहिँ कसको छ त उनीहरुलाई ज्ञान छैन। के ज्ञान छैन? त्यो नाम पनि अनित्य हो, दुःख हो, अनात्मा हो भन्ने कुरा थाहा छैन। यस्तो यथार्थ परमार्थ स्वभावलाई नजानेकोले नबुझेकोले नाममा पनि घमण्ड, हैन? रूपमा, नाममा, धनमा, त्यसपछि जातीय अभिमान, धेरै अभिमानहरु छ। रूपको अभिमान, धनको अभिमान, त्यसपछि जातको अभिमान, हैन? त्यसपछि तपाईको बलको अभिमान,
जे चीज हामीमा मान्छेहरूमा भएर आउँछ नि, प्रज्ञाको अभावले ती विषयहरू जति बढी भयो त्यति अभिमान बढ्ने हो कि त्यति घमण्ड बढ्ने हो हैन, त्यति ममकार उत्पन्न हुने हो। तर वास्तवमा त्यो ममकारले तपाईलाई मनुष्यबाट पशुत्वमा झारिदिन्छ, मानवबाट दानवमा झारिदिन्छ। अनि यसरी तपाई महान पुण्यको आनुभावले दुर्लभ जीवन प्राप्त गरेको यो मनुष्य जीवनलाई मनुष्यबाट पशुत्वमा झार्ने, मानवबाट दानवमा झार्ने त्यस्ता अवगुण हैन, त्यस्ता दुर्गुणहरूलाई तपाईले पालेर बस्यो भने तपाई विजय हुनुभयो कि पराजय हुनुभयो तपाई आफै सोच्नुस्। मनुष्य जस्तो उच्च श्रेष्ठ हैन भाव प्राप्त गरेर पनि ती अवगुण त्यही दुर्गुणहरूबाट सर्नु पर्यो भने त पराजय हुनु भयो नि त, पराजित भयो तपाई। अनि के मान्नुहुन्छ विजयादशमी? जहिले चाहिँ विजयादशमी हो पराजय दशमी भने पनि हुन्छ। किन त भन्दाखेरि अरु अरु बेलामा हामी हत्या गर्दैनौँ, हिंसा गर्दैनौँ, झनै त्यही बेलामा हत्या हिंसा गर्छ। झनै जुन चिजलाई हामीले बलि दिनुपर्ने, जुन जस्तै तपाईको लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार, लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार जुन छ त्यसैलाई बलि दिनुपर्ने विजयादशमीको समयमा त्यही चिजलाई चाहिँ तपाईले वृद्धि गर्छन् भने के हुन्छ? तपाई विजय भयो कि पराजय भयो? पराजय भयो तपाईको, परास्त भयो तपाईको। लोभ पनि जगाकै छ, द्वेष पनि जगाकै छ, मोह पनि जगाकै छ, अरूले के गर्यो भनेर ईर्ष्या गरेकै छ, दाह भएकै छ र अहंकार मैले जस्तो गर्न सक्ने के छ र ल भनेर चाहिँ जे छ त्यसैमा तपाईले चाहिँ घमण्ड गरेर, मान अभिमान गरेर जुन चिजलाई बलि दिनुपर्ने हो त्यो चिज त झन् तपाईले चाहिँ के गर्नुभयो? वृद्धि पो गरिदिनु भयो त, वृद्धि पो गरिदिनु भयो त। अनि तपाई पराजित हुँदैन? हारवा। त्यसैले चाहिँ विजयादशमीको नाममा, विजय प्राप्त गर्ने नाममा मान्छेहरू त झन्झन पराजय भइरहेको छ, पराजय भइरहेको छ। विजय प्राप्त गर्ने दौडमा झन् परास्त भइरहेको छ, परास्त भइरहेको छ। आफूदेखि आफू नै पराजित, आफूदेखि आफू नै परास्त भइरहेको छ। परिवारबाटै परास्त भएको छ, समाजबाटै परास्त भएको छ, राष्ट्रबाटै परास्त भएको छ, संसारबाटै परास्त भएर गइरहेको छ। किन? जुन चिजलाई बलि दिनुपर्ने हो त्यो चिजलाई बलि नदिकन निर्दोष ती निर्बल ती व्यक्ति, ती प्राणीहरूको हत्या हिंसा गरेर पुरुषार्थ देखाउँछ, बलवान देखाउँछ। ओहो हो हो, त्यसलाई सही मानेमा विजय भन्न सुहाउँछ? त्यसलाई सही मानेमा बलि दिएको भनेर भन्न सुहाउँछ? त वास्तवमा भगवान बुद्धले त बलि दिनु पक्कै दिनु। आफूभित्र रहेको मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने त्यो अवगुण दुर्गुणहरूलाई बलि देऊ। ती हुन् लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार। दिनुस्, आज पनि दिनुस्। र त्यसको लागि कुनै हतियार चाहिँदैन, कुनै हिंसा चाहिँदैन। मैत्री र करुणाले युक्त भएर, मैत्री र करुणाले युक्त भएर अहिंसाको मार्गमा लागेर हैन त्यो बलि दिन सक्छौं। हामी अहिंसापूर्वक हामी त्यो बलि दिन सक्छौं। ल हेर्नुस् त, यस्तो कार्यलाई हामीले सम्पादन नगरिकन
साँच्चैकै बलि दिएको ठहरिँदैन, साँच्चैकै विजय प्राप्त गरेको ठहरिँदैन। त्यसैले यो भयो तपाईहरुले चाहिँ पञ्च बलि दिँदाखेरिको 5 वटा आफूभित्र रहेको दुर्गुण अवगुणहरुमाथि विजय प्राप्त गर्ने। दुर्गुण र अवगुणहरुलाई बलि दिने हो। तपाईले साँच्चैकै दिने हो भने बलि दिनुपर्छ। बलिको कुरा भगवान बुद्धकोले पनि बताउनु भएको छ। त्यसैले उपासक उपासिकाहरू यसरी पञ्च बलि दिनको निमित्त तपाईको हात हतियार चाहिँदैन, राख्नुस् एक ठाउँमा कुनामा राख्नुस्, त्याग्नुस् ती हात हतियारहरू। त वास्तवमा आज हात हतियार पनि त्यागिन्छ नि, हैन? चलाइदैन न हात हतियार। किन त भन्दाखेरि त्यस्ता यी हात तलवार खुकुरी हतियार यो सबै चीजको आवश्यकै छैन। वास्तवमा पञ्चबलि दिनको निमित्त त्यस्ता हतियारको आवश्यकै छैन। त्यस्ता हतियारले त निर्दोष निर्बल व्यक्तिहरूको मात्रै बलि दिन्छ। जुन बलिले तपाईलाई दुःख दिन्छ, तपाईलाई अशान्ति दिन्छ, त्यो सही बलि हुँदैन। त हामीले कहिले बुझ्ने? भगवान बुद्धको देश, भगवान बुद्ध जन्मिनु भएको राष्ट्र नेपालमा यो बलि, यो पशु, यो हिंसा, यो चाहिँ हत्या सुहाउँछ? कुनै पनि धर्मको नाममा, कुनै पनि संस्कृतिको नाममा, कुनै पनि देवताहरूको लागि बलिको नाममा त्यसले प्राणी हिंसा गर्न सुहाउँछ? कुन चाहिँ देवताले तपाईलाई बलि मागेको छ? कसैले पनि माग्दैन। र कसैले माग्छ भने त्यो देवतै होइन। अनि जुन चाहिँ देवतै होइन त्यसलाई हामीले पूजा गर्नुपर्ने? त्यो पनि डर, त्रास, भय, मनोदशामा राखेर तपाईलाई यो चलाएको प्रथा मात्रै हो। त्यो सती प्रथा जस्तै हो। यसलाई पनि हामीले उन्मूलन गर्नुपर्छ, निर्मूलन गर्नुपर्छ। यो काम छैन। यसले सुख र शान्ति दिन्छ। जति हत्या हिंसा बढ्छ त्यति नै यो देशमा अशान्ति हुन्छ। रोग आउँछ, शोक आउँछ, भय आउँछ, अशान्ति आउँछ, झै झगडा आउँछ, कचिङ्गल आउँछ, हैन? दुःख आउँछ, अशान्ति आउँछ। अनि दुःख र अशान्तिको बिउ छर्दै अनि शान्ति चाहियो भनेर दम्फु बजाएर हुन्छ त? हुँदैन। त्यसैले आजदेखि अहिलेदेखि नै यो 5 वटा बलि तपाईहरुले दिन सकुन् भनेर पनि आशिका गर्न चाहे है। अब यो भयो आफूभित्र रहेको यो चाहिँ मनुष्यबाट पशुत्वबाट बच्नको निमित्त मानवबाट दानवमा झार्ने यो चाहिँ अवगुण, यो दुर्गुणहरूलाई बलि दिने, हैन? अब अर्को चाहिँ अरूको लागि दिने बलि के हो त भन्दाखेरि यहाँ चाहिँ अर्को पनि बुद्ध शासनमा चाहिँ पञ्चबलि भनेर चाहिँ छुट्टै बलिको पनि व्याख्या गरिएको छ। अब तपाईहरु सुन्नुस् है। जसमध्येमा 5 वटा बलिहरू मध्येमा के भनिन्छ? ज्ञाति बलि। पाली भाषाबाट न्याति बलि भनिन्छ, हामी नेपाली भाषाबाट ज्ञाति बलि। ज्ञाति बलि भनेको चाहिँ, ज्ञाति भनेको तपाईको न्याति बन्धुहरू, इष्टमित्रहरू, आफन्तहरू। बलि भनेको दिन हो उपासक उपासिका। त हामीले बलिलाई चाहिँ अर्कै ढंगले व्याख्या गरेर अर्काको गला काट्नुलाई बलि भनिन्छ, पशुहरूलाई देवताहरूमा चढाउनु बलि भनिन्छ भनेर हामीले सिकाइदियो। तर वास्तवमा बलि भनेको दिन हो कि? त्यसैले पशु बलि भन्छ, पशुलाई दिने, बलि दिएको। तर मारेर पनि कहीं दिन्छ, काटेर पनि हुन्छ कहीं, त्यो त भएन। अब आयो न्याति बलि। न्याति बलि भनेको के हो त भन्दाखेरि तपाई हामीले त्यो बलि दिनुपर्छ। हाम्रो इष्ट मित्र, न्याति बन्धुहरू, साथी भाइहरू हुन्छन्। तपाईले आफ्ना न्याति बन्धु इष्ट मित्रहरूको लागि हित उपकार
सेवा सत्कार आदर गौरव गरिदिनु नै ज्ञाति बलि हो। आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरूमा तपाईले कसैलाई दुःख पर्दाखेरि सहयोग गर्ने, कसैलाई उपकार गर्ने, परिआएको खण्डमा कसैलाई हित गर्ने, उपकार गर्ने, हैन? आफूले सक्दो सहयोग गर्ने, परिआएको खण्डमा, चाहे आर्थिक बात होस्, चाहे शारीरिक बात होस्, चाहे मानसिक बात होस्, या अन्य कुनै विषयवस्तुहरूबाट होस्, आफ्ना इष्ट मित्र ज्ञाति बन्धुहरूको लागि हित उपकार गरिदिने, त्यसलाई ज्ञाति बलि भन्छ। त तपाईले यसो सोच्दाखेरि अरूलाई परिआएको खण्डमा तपाईले चाहिँ आर्थिक, भौतिक, शारीरिक, मानसिक रूपमा उसलाई चाहिँ सहयोग गर्ने, हित उपकार गर्ने, उद्धार गर्ने, यति मात्रै ज्ञाति बलि होइन। यद्यपि तपाईले आफ्ना ज्ञाति बन्धुहरूलाई यो संसारको दुःखको सागरबाट तरेर जाने निर्वाणको मार्ग प्रशस्त गर्नको निमित्त पनि धर्मको संस्कार दिनु पनि ज्ञाति बलि नै हो। जसरी हुन्छ जय गरेर हुन्छ, आफ्ना ज्ञातिहरूको तपाईले के गर्नु पर्यो? उपकार गर्नु पर्यो, उद्धार गरिदिनु पर्यो, हित गरिदिनु पर्यो, बस त्यसलाई भनिन्छ ज्ञाति बलि। तपाईलाई ज्ञाति बलि दिनुपर्छ। भगवान बुद्धले पनि ज्ञातार्थ चर्यङ भनेर बुद्धार्थ चर्यङ, लोकार्थ चर्यङ भने 3 किसिमले चाहिँ चर्या गर्नुभयो, हैन? त्यसमा चाहिँ ज्ञातिहरूको उपकार, हित, सुखको निमित्त पनि भगवान बुद्धले चर्या गर्नुहुन्छ। त्यसैले भगवान बुद्ध कपिलवस्तु जानुभयो। कपिलवस्तुमा गएर कयौं शाक्य पुत्रहरूलाई चाहिँ भिक्षु बनाउनु भयो। आफ्ना पिता, माता, आफ्ना चाहिँ सबै साथी भाइहरूलाई, धेरैभन्दा धेरैलाई चाहिँ ज्ञातिहरूलाई चाहिँ उपकार गरे। झै झगडाहरू मिलाए, एक आपसमा मित्रताको व्यवहार गर्न सिकाए। ज्ञाति बन्धुहरूको थुप्रो उपकार गर्नुभयो। यसलाई ज्ञाति बलि भनेर भनिन्छ। हामीले पनि दिनुपर्छ जीवनमा ज्ञाति बलि। ज्ञाति बलि कसैले भन्दाखेरि आफ्ना इष्टमित्रहरूलाई चाहिँ कहीँ चाहिँ देवता कहाँ लगेर काट्ने मार्ने भनेको भन्ठान्नु भयो होला। त्यस्तो काट्ने माट्ने मार्ने त हुँदैन के। बलि भनेको त, बलि भनेको त दिने हो। के गरिदिने? उपकार गरिदिने, हित गरिदिने, उद्धार गरिदिने। सक्नुहुन्छ भने आर्थिकले, भौतिकले, शारीरिकले, मानसिकले, र अर्को धर्मले। जुन धर्मले तपाईको ज्ञाति बन्धुहरू साँच्चै यो सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सकुन्, त्यस्तो धर्म पनि तपाईले ज्ञाति बन्धुहरूलाई चाहिँ प्रदान गरिदिनुपर्छ। तपाईको ज्ञाति बन्धुहरूलाई पनि हेर्नुपर्छ। आफू मात्रै सही धर्ममा लागेर पुग्दैन। साँच्चै बलि दिने मान्छेले त ज्ञाति बन्धुहरूलाई पनि हेर्नुपर्छ, भन्नुपर्छ। ज्ञाति बन्धुहरूलाई त भन्न पाइयो नि, हे आमा, हे बुबा, हे पाजु, हे मल्जु, हैन? हे टमा, हे तबा, के छ नाताले तपाईले त भन्न त पाइयो नि। घरमा होला, तपाईँ जाउनु होला त भेट्छ। भेट्दाखेरि अरू मान्छेहरू जस्तो बाटोमा भेट्ने त होइन नि ज्ञाति बन्धुहरू भनेको त। तपाईको ज्ञाति बन्धुहरू भनेको तपाईको घरमा आउँछ, तपाईँ घरमा जानुहुन्छ। त त्यस्तो बेलामा तपाईको ज्ञाति बन्धुहरूलाई चाहिँ कसरी उपकार गरौँ त, कसरी हित गरौँ, कसरी उद्धार गरौँ? दुःखमा परेको छ भने कसरी उद्धार गरौँ? ठिकै छ भने कसरी हित गरौँ? यो लोकबाट परलोक जाँदाखेरि चाहिँ कस्तो सम्पत्ति लिएर जानुपर्छ भनेर कसरी चाहिँ मार्ग देखाउँ र सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था कसरी प्राप्त गरौँ भन्ने जस्ता कुराहरू तपाईले चाहिँ ज्ञाति बन्धुहरूलाई त्यसरी उद्धार गर्नु, उपकार गर्नु, हित गर्नुलाई चाहिँ ज्ञाति बलि भनिन्छ। बाजको बाज बुझिरहनु भएको छ है? साँच्चै पञ्च बलि दिने हो भने यो पहिलो बलि हो, अरूलाई गरिदिने। अर्को अतिथि बलि। तपाईको ज्ञाति त होइनन्, तर तपाईको जीवनमा कोही व्यक्तिहरू समावेश हुन आयो। त्यो जो कोही पनि हुन सक्छ। तपाईको ज्ञाति होइन, त्यो आफन्त होइन, इष्टमित्र कोही पनि होइन, तर सम्बन्धित व्यक्ति हुन आयो।
यानी कि तपाईको जीवनमा एउटा अतिथि जस्तो व्यक्ति आयो, अतिथिकै रूपमा आयो, क्षणभरको रूपमा हुन्छ अतिथि भनेको हैन। त्यो क्षणभरको रूपमा तपाईको जीवनमा त्यसरी सम्बन्धित हुन आएको अतिथि जस्तो व्यक्ति, अतिथि देवो भव, अतिथिहरूलाई देवतै जस्तो मानेर, देवतालाई हामी कस्तो मान सम्मान गरे जस्तो उनीहरूलाई पनि मान सम्मान गरेर उनीहरूको हित उपकार गरिदिने, कल्याण गरिदिने, मङ्गल गरिदिने, जय गरिदिने, उसको मान सम्मान सत्कार गरिदिने अतिथि भनेको त्यस्तो हो। त्यसरी आफ्नो जीवनमा क्षणभर मात्र आएको व्यक्तिहरू, जसरी तपाईको कुनै अतिथिहरू एकैछिन आउँछ जान्छ, अतिथिहरूलाई कस्तो मान सम्मान गरेर राख्छ नि हामी, त्यसरी नै अतिथिलाई गर्ने व्यवहार जस्तो तपाईको जीवनमा आएका व्यक्तिहरूको लागि पनि, क्षणभरको व्यक्तिहरूको लागि पनि तपाईले आफूले सक्दो रूपमा उसको हित सुख उपकार उद्धार हुने कार्य गरिदिने, त्यसलाई के भन्छ, त्यसलाई अतिथि बलि। अतिथि बलि त्यो पो दिनुपर्छ त बलि। कहाँ मार्ने कहाँ काट्ने कुरा आउँछ, हुँदैन त्यस्तो। बच्चाहरू हो र तपाईहरु हैन, जिद्दी कसेर किन हुँदैन भनेर बालहत भन्छ नि, बच्चाहरूले जस्तो जिद्दी गर्ने मान्छेहरूलाई बालहत भन्छ त्यसलाई। अनि त्यसपछि चाहिँ पूर्व प्रेत बलि रे। यहाँ पूर्व प्रेत बलि भनेपछि तपाईले प्रेत भनेपछि तपाई तर्सिनु भयो होला, त्यो तर्सिनु पर्दैन। प्रेत भनेको अर्कै किसिमको छ यहाँ। अब हाम्रो जीवनबाट टाढा भएर गइसकेका, यो लोकलाई छोडेर परलोक गइसकेका तपाईका इष्ट मित्र ज्ञाति बन्धु यान तेन हैन, जो कोही पनि हुन सक्छ, यो संसारमा छैन हैन। त्यस्ता व्यक्तिहरूको लागि पनि उपकार गर्ने, हित होस्, उपकार होस्, राम्रो होस्, कल्याण होस्, मङ्गल होस् भनेर दिवंगत भएर गइसकेका, मरेर गइसकेका भनेको, परलोक गइसकेका भनेको त्यस्ता व्यक्तिहरूको पनि हित सुखको लागि तपाईले के गरिदिनु पर्छ? सुरुमा तपाईले पुण्य सञ्चित गरेर त्यो पुण्यलाई मरेका व्यक्तिहरूको नाममा अनुमोदन गरेर पठाइदिनु पर्छ, ताकि कुनै पनि मरेर गएका व्यक्तिहरूले पुण्यको अभावले उसको जीवनमा दुःख भइरहेको छ, कष्ट भइरहेको छ, अभाव भइरहेको छ भने हामीले अनुमोदन गरेर पठाएको त्यो पुण्यलाई प्राप्त गर्न सकी उसको जीवनमा अपुग नपुग भनेको के पनि नहोस्, सुख शान्ति समृद्धि होस् भनेर हामीले त्यो पुण्य अनुमोदन गरिदिने हो। यसलाई के भनिन्छ? पूर्व प्रेत बलि भनेर भनिन्छ। त्यो बलि पनि हामीले दिनुपर्छ। के तपाईले दिइरहनु भएको छ? तपाईले केही पनि पुण्य गर्नुहोस्, पुण्य अनुमोदन गरिदिनुपर्छ। उनीहरूलाई पनि लागोस् भनेर पुण्य चाहिँ के गरिदिनुपर्छ? छोडिदिनुपर्छ। त उनीहरूको पनि हित उपकार गरे। बलि भनेको त दिने हो। के गरिदिने हो? उपकार गरिदिने हो, उद्धार गरिदिने हो, उसको लागि मङ्गल कल्याण गरिदिने हो। बलि भनेको तपाईले पशुहरूलाई मारेर तपाईले उसलाई मङ्गल गरे, कल्याण गरे, उसलाई सुख दियो, उसलाई शान्ति दियो। कति कराउँछ त्यो मार्दाखेरि काट्दाखेरि, कति भाग्छ, कति रुन्छ। देख्नु भएको छ तपाईको यो दुईटा आँखाले? छैन भने चारवटा आँखा राखेर हेर्नुस् क्यारे, चस्मा राखेर देखिन्छ कि हैन? बलि भनेको त दिने हो, अरूलाई उपकार गरिदिने, उद्धार गरिदिने, कल्याण गरिदिने, मङ्गल गरिदिने हो वास्तवमा बलि भनेको। तर मान्छेहरूले बुझेन। अहिले त ठिक उल्टो, अरूलाई काटिदिने, अरूलाई मारिदिने, अरूलाई हिंसा गरिदिने, अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूको परिवारलाई तहस नहस बनाइदिने, अरूको परिवारमा सदस्यहरूलाई चाहिँ टाढा बनाइदिने। आम्मामामा, ठिक उल्टो भएन? ठिक उल्टो भएन? भयो नि। वास्तवमा बलि भनेको त दिने हो।
उपकार, उद्धार, मङ्गल, कल्याण, खोइ कुरा बुझेको। र अर्को तेस्रो चौथो नम्बरमा अर्को पनि बलि छ, त्यसलाई राज बलि भनेर भनिन्छ। अब राज बलि भनेको के हो भन्दाखेरि हामी जो कोही पनि बसोबास गर्दाखेरि कुनै पनि राज्यमा बस्छौँ, जो कोही पनि बस्छ नि त। अब हामी कुन राज्यमा? नेपाल देश भनेको छुट्टै भयो हैन। अब देश भने पनि राज्य भने पनि तपाईले एउटै बुझ्नुहुन्छ होला हैन। त हामी राज्यमा बसिसकेपछि हाम्रो कर्तव्य र दायित्व भन्ने हुन्छ कि यो राज्यको उन्नतिको लागि, यो राज्यको हितको लागि, मङ्गलको लागि हामीले जे जस्तो गरिदिनु पर्ने हो, जुन स्थानमा बसेर म भिक्षु, म आफ्नो कर्तव्य र दायित्व पुरा गरिरहेको हुन्छु यो राज्यको लागि। तपाईँ एउटा चाहिँ नागरिक हो, तपाईले पनि आफ्नो ठाउँमा बसेर आफ्नो राज्यको लागि तपाईँको हित मङ्गल होस् भनेर चाहिँ एउटा कर्तव्य र दायित्व पुरा गरिदिने। त यसलाई चाहिँ राजबलिमा तपाईलाई चाहिँ राष्ट्रमा राज्यको हित र उन्नतिको लागि नागरिकको हिसाबले जुन राजस्व तिर्नु पर्नेदेखि लिएर तपाईँ आफ्नो स्थानमा बसेर यो राज्यको हित सुखको निमित्त कार्य गर्नु, त्यसलाई गरिदिनु, त्यसलाई चाहिँ के भनिन्छ? राजबलि भनेर भनिन्छ। यद्यपि हामी विभिन्न फाँटका मान्छेहरू हौँ, तर आफ्नो फाँटमा बसेर तपाईले यो राज्यको हित सुखको लागि तपाईको कर्तव्य, तपाईको दायित्व हुन्छ। त्यो दायित्व र कर्तव्यलाई निर्वाह गरिदिनु, बस त्यसलाई भनिन्छ राजबलि। तर अहिले त मान्छेहरूले नजानेर नबुझेर ठीक उल्टो भइसक्यो। जति सक्छ राज्यलाई लुट्ने के, राज्यलाई खोक्रो बनाएर आफू मात्रै भुँडी बढ्ने, त्यस्तो एउटा चाहिँ यो विकृति, विसङ्गति, यस्ता चिजहरू भित्रिएको छ नि। ठ्याक्कै उल्टो उल्टो भइरहेको छ के देशमा। यो बलि केलाई दिनुपर्छ भने राज्यलाई हानि हुने यो भ्रष्टाचार, घुसखोरी, अन्याय, अत्याचार, यो नातावाद, यो कृपावाद, यस्ता चिजहरू जुन चिजले राष्ट्रको अहित हुन्छ त्यस्ता चिजलाई पो त्याग्नुपर्छ त हैन। र तपाईले चाहिँ राष्ट्रको हित सुखको लागि त्यो पनि हित गरेको त हो नि। भ्रष्टाचार उन्मूलन गर्यो भने, पापाचार, नातावाद, कृपावाद हैन, यस्ताहरू उन्मूलन भयो भने त राष्ट्र त उन्नति भइहाल्यो नि त। विजयादशमीको उपलक्ष्यमा सबै यो भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचार छोड्नुस् न, अनि पो बलि दिएको हुन्छ त हैन। बेमानहरूले बेमान गर्न छोड्नुस् न, यो राष्ट्रमा हितै हुन्छ। चोर, दागा, फता, गुण्डाहरूले पनि सबै चिज त्यागिदिनुस् न। त्यस्ता व्यक्तिहरू भयो भने त राष्ट्रमा हित भइहाल्छ नि, मङ्गल भइहाल्छ नि। हो, त्यो राजबलि दिएको भयो। त्यो तपाईको एउटा सानो कार्यले राष्ट्रको हित हुन्छ भने गरिदिनुपर्छ। राष्ट्रको निमित्त त हैन, राष्ट्रमा बसिसकेपछि राष्ट्रको निमित्त केही गरिदिनुपर्छ। तपाईको साधारण से साधारण जनता भइसकेपछि राज्यलाई तिर्नुपर्ने राजस्वदेखि लिएर तपाईको कर्तव्य र दायित्व थुप्रै हुन्छन्। आफ्नो क्षेत्रबाट नेताहरूको छुट्टै कर्तव्य दायित्व छ, सेनाहरूको छुट्टै हैन, त्यसपछि तपाईको पुलिसहरूको, डाक्टरहरूको, पाइलटहरूको, जनताहरूको, शिक्षकहरूको हैन, भिक्षुहरूको, तपाईको श्रमणहरूको देखि लिएर आफ्नो स्थानमा सबैको दायित्व कर्तव्य हुन्छ। त्यो दायित्व कर्तव्य पुरा गर्दै गर्दाखेरि राष्ट्रको अहितमा कहिले पनि नलाग्ने, राष्ट्रको हित सुखको लागि कार्य गरिदिने हैन। त्यो चाहिँ राजबलि हो कि। अब अन्तिम बलि के छ त भन्दाखेरि देव बलि रे, देवतालाई दिने बलि। अब तपाईले यसो हेर्दै गर्दाखेरि देव बलि भनेको हो यही हो कि क्या हो? आजकल यो चाहिँ दशैंमा यो केनतेनमा चाहिँ हैन, धर्म संस्कृतिको नाममा दिएको बलि चाहिँ यही देव बलि त होला नि भन्नु होला। तर वास्तवमा देवतालाई दिने बलि कस्तो हुनुपर्छ?
देवतालाई बलि दिने भनेको चाहिँ मैत्री र करुणा जगाएर अहिंसापूर्वक दिनुपर्छ। अनि मात्रै साँच्चैकै देवतालाई दिएको बलि त्यसलाई देव बलि भनिन्छ। अब हामीले के सोचिरहेका छौँ त भन्दाखेरि न मैत्री छ, न करुणा छ, न अहिंसा नै छ, हैन? क्रोध छ, रिस छ, हिंसा छ। कहाँमा त मैत्री र करुणा र अहिंसापूर्वक बलि दिन्छ र? देवतालाई दिने त अर्काको प्राण लिएर पनि बलि दिने, त्यो त सरासर गलत भयो। त्यसले सुख र शान्ति दिँदैन। त्यसले तपाईँको जीवनमा पनि सुख शान्ति दिँदैन, अर्काको जीवनमा पनि सुख शान्ति दिँदैन। त्यस्ता कार्य गरेर तपाईँ धर्म मान्नुहुन्छ, त्यस्ता कार्य गरेर तपाईँ संस्कृति भन्नुहुन्छ, बिचारा मरेपछि तपाईँ नर्कमा जान्छ, अविची नर्कमा। फेरि त्यो पनि जुगौँ जुग दुःख भोग गरेर पनि तपाईँको त्यो विपाक सकिँदैन। धेरै ठुलो ज्यान लिनु भनेको त धेरै ठुलो त्यो त्यो अपराध हो नि तपाईँको। अब जस्तै कानुनमा पनि के व्याख्या गरिएको हुन्छ, अरू कार्य हुँदाखेरि पनि कम सजाय भइरहेको हुन्छ, तर तपाईँले कसैको ज्यान मारिदियो भने त्यो ठुलो अपराध भयो कि। त राष्ट्रको कानुनले पनि ज्यान मार्नुलाई ठुलै अपराध भनिएको हुन्छ। त्यसैले चाहिँ प्राणीहरूलाई चाहिँ मार्नेहरूलाई पनि अपराध बनाउनु पर्ने होइन र भने। मान्छेहरूलाई मारेपछि चाहिँ अपराध रे, अनि अरू प्राणीहरूलाई मार्ने चाहिँ अपराध होइन। कोही जनावरहरू छन् जुनलाई मार्यो भने फेरि अपराध भन्छन्। ल हेर्नुहोस् त भेदभाव, कस्तो भेदभाव भयो। त भगवान बुद्धले के भन्नुभएको छ? देव बलि दिने भनेको चाहिँ मैत्री र करुणा र अहिंसापूर्वक देवताहरूलाई पनि बलि दिनुपर्छ। देवताहरूलाई के दिने त? अब हामीले दिने भनेको देवताहरूलाई त्यो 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 बाख्राको मासु दिनु पर्ला र त्यो देवतालाई? क्या तालको मान्छे छ हामी? आफू खानको लागि देवताको नाममा आफू खानको लागि दिएको हो त्यो। कहाँ त्यो देवतालाई दिएको? देवताले कहिले तपाईँको चाहिँ बाख्रा खाएको छ, खसी खाएको छ, कुखुरा खाएको छ, हाँस खाएको छ? खाने त तपाईँ नै हो नि। अनि देवतालाई चढाए। ल हेर्नुहोस् त कस्तो मिथ्या। अहिलेसम्म त्यत्रो पढे लेखेका मान्छेहरू पनि त्यही लाइनमा गएको देखेर त अचम्म छक्क पर्छु म। के सिक्यो होला? पैसै कमाउनुको लागि मात्रै सर्टिफिकेट जम्मा गरेको त होला नि उनीहरूले। साँच्चैकै ज्ञान त कमाएको होइन रहेछ, धन कमाउनुको लागि पो लागेको रहेछ त्यो त, सर्टिफिकेटको लागि। बाबा होइन, अचम्म लाग्छ। त भगवान बुद्धको शिक्षामा देव बलि यानि कि देवताहरूलाई हामीले दिने भनेको चाहिँ के हो त भन्दाखेरि देवताहरूको लागि चाहिने भनेकै एउटै चिज छ, त्यो भनेको पुण्य। त्यो भनेको पुण्य। जुन पुण्यले उनीहरूको उपकार हुन्छ, उनीहरूको उद्धार हुन्छ, उनीहरूको हित हुन्छ, सुख हुन्छ। अरू केही चिजले तपाईँले उनीहरूलाई उपकार गर्न सक्दैन। जसरी मरेर गएका व्यक्तिहरूको लागि हामीले उपकार गर्ने भनेको पनि पुण्य अनुमोदन गरेरै हो। उनीहरूको नाममा तपाईँले केही पुण्य धर्म सम्पादन गरिदिने हो, त्यो पनि तपाईँको पूर्व प्रेत बलि। दिवंगतहरूको लागि पुण्य अर्पण गरिदिने, अनुमोदन गरिदिने हो। त्यसरी नै देवताहरूलाई देव बलि भनेको, देवताहरूले चढाइने बलि भनेको कस्तो त भन्दाखेरि तपाईँले गर्नुभएको काय वाक चित्तद्वारा जति पनि कुशल कर्महरू छन्, ती कुशल कर्महरूको आनुभावले जति पनि देवताहरू छन् उनीहरूलाई पनि यो पुण्य लाभ होस्, जसको कारणले उनीहरूले सुख भोग्न पाओस्, उनीहरू देवलोकमा उनीहरूले सुख शान्तिपूर्वक बास बस्न पाओस् भनेर देवताहरूको लागि त्यो पुण्य दान गर्नु, पुण्य उनीहरूको लागि अर्पण गर्नु, अनुमोदन गर्नु जस्तो देवताहरूको लागि आवश्यक, देवताहरूको लागि प्रिय, देवताहरूको लागि त्यो जस्तो उपकारक विषय यो संसारमा अरू के पनि छैन। तपाईले यो फूल धूप बत्ती सत्ती यो पशुहरूलाई मारेर काटेर दिएको त, यो फूल बत्तीहरू चढाएको त त्यस्तिकै भइहाले जस्तो हुन्छ। तर
देवताहरूले आफ्नो नाममा आफ्नो अगाडि त्यसरी मारेको काटेको उनीहरूलाई पटक्कै मनै पर्दैन के, किनभने उनीहरूलाई चाहिने नै होइन, उनीहरूले मागेको पनि होइन। माग्ने त जसले मारेको छ उसको हो त्यो माग त, कहाँ त्यो देवताको मागहरू। कहिले भन्न आएछ देवताले मलाई त्यो चाहियो उ चाहियो? यो संसारको के पनि विषयवस्तु तपाईको मरेको मान्छेले त तपाईको चाहिँ यो संसारको के चिज लान सक्नुहुन्न भने तपाईको देवताले तपाईको त्यस्तै तपाईको यो भौतिक सम्पत्तिमा तपाई आसक्त भएर बस्ला र उ त दिव्य सम्पत्ति प्राप्त भइसकेको व्यक्तिले तपाईको भौतिक सम्पत्ति चाहिएला र उसलाई चाहिने भनेको त पुण्य मात्रै हो, पुण्य। त्यसैले देव बलि तपाईले पनि दिनुपर्छ, तर कसरी? मैत्री करुणा जगाएर अहिंसा पूर्वक र हेर्नुस् त तपाईले पुण्य धर्म सम्पादन गर्दाखेरि त्यहाँ मैत्री हुन्छ, करुणा हुन्छ, त्यहाँ अहिंसा हुन्छ। हिंसा त्यहाँ हुँदै हुँदै पुण्य गर्नुमा हिंसा हुन्छ? पुण्य भनेको आफ्नो पनि हित हुने अरूको पनि हित हुने कार्य गर्दाखेरि त्यहाँ हिंसा हुन्छ? हुँदै हुँदैन। हो त्यसरी अहिंसा पूर्वक गरिएको त्यो मैत्री करुणाले युक्त भएको कुशल धर्मबाट प्राप्त भएको पुण्यलाई देवताहरूलाई अनुमोदन, देवताहरूलाई चढाइदिने हाम्रो काम भनेको त्यस्तो। तपाईले देव पूजा भनेर देवताहरूलाई पूजा गरेर हिँड्नु भएको छ हो, त्यो पूजा त्यो देवताहरूको लागि आवश्यकै छैन। देवताहरूले हेर्यो भने कति अज्ञानीहरू यिनीहरू, कहिले थाहा पाउने होला भनेर बिचराहरू चाहिँ पुरपुरमा हात राखेर आफ्नो भक्तहरू देखेर पनि निराश भइरहेको होला। तर वास्तवमा देवताहरूको लागि आवश्यक, देवताहरूको लागि चाहिने, देवताहरूको प्रिय भनेको पुण्य मात्रै हो। यति कुरा तपाईले थाहा पाउनु भयो भने यो पञ्चबली यो पो दिनुपर्ने रहेछ हामीले। हामी त अज्ञानतामा परेर जति ठुल्ठुला रागाहरू, जति ठुल्ठुला खसीहरू हैन दिन सक्यो, कालो बोकाहरू दिन सक्यो, त्यति देवता खुसी हुन्छ। उनीहरूले हामीलाई के न उपकार गर्छ भनेर हामी हिँड्न थालिरहेका छौँ। वास्तवमा हामी त मिथ्या रहेछौँ। भगवान बुद्धले त यस्ता कुराहरू त कहीँ कतै गर्नु भएकै छैन। पञ्चबली भनेको त आफू आफ्नो मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने दुर्गुण र अवगुणहरूलाई बलि दिने। आफू भित्रको बलि पनि दिनुपर्छ र बाहिरी रूपमा बलि दिने भनेको चाहिँ यो अर्को बलि भनेको न्याति बलि, त्यसपछि अतिथि बलि, पूर्व प्रेत बलि, अनि त्यसपछि राज बलि, त्यसपछि देव बलि। यो पाँच प्रकारका बलिहरू छन्। आफू भित्रको दिनुपर्ने बलि 5 प्रकारको र आफूबाट अरूको लागि दिनुपर्ने 5 प्रकारका बलिहरू। यसरी मात्रै हामीले पञ्चबली दिएर हामीले चाहिँ विजयादशमी मान्न सकियो भने तपाईँ धन्य, तपाईँ धन्य। तपाईले आफ्नो जीवनमा न्याय गर्नुभयो। तपाईले आफ्नो जीवनलाई साँच्चैकै सुरक्षित पार्नुभयो। साँच्चैकै आफूलाई प्रिय लाग्छ भने तपाईले यो 5 प्रकारका भित्री र बाहिरी बलि दिनु आवश्यक छ। तपाईले जीवनको अर्थ राख्नुभयो, जीवनको सार राख्नुभयो। यसरी पो मान्नुपर्छ त उपासक उपासिकाहरू। विजयादशमी भनेको त कहाँ तपाईँ यो चाहिँ निर्दोष प्राणीहरूलाई चाहिँ मारेर काटेर रगतको खोलो बगाएर यो लोभ, द्वेष, मोह, ईर्ष्या र अहङ्कारमा डुबेर पनि विजयादशमी मानिन्छ भने त्यसलाई त झन हटाउनु पर्ने, निर्मूल बनाउनु पर्नेमा झन वृद्धि गरेर हुन्छ र भने हुँदैन। त्यसैले बाहिरी रूपमा तपाईले ज्ञाति बलि, अतिथि बलि, त्यसपछि तपाईको चाहिँ पूर्व प्रेत बलि, राज्य बलि, त्यसपछि देव बलि। यी बलिहरूलाई राम्रोसँग लेखेर राख्नुहोस्। मनुष्यहरूले दिने बलि भनेको त यस्तो रहेछ। आफूभित्रको बलि यो रहेछ, बाहिर आफूहरूले अरूलाई दिने बलि भनेको यस्तो रहेछ। अब हामी त के दिइरहेका छौँ? ठ्याक्कै उल्टो भइरहेका छौँ। अनि उल्टो
उल्टो उल्टो तपाईँ काम गर्ने अनि आशा चाहिँ सुल्टो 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 खोजेर अनि दुःख तपाईँलाई दुःख नभए मलाई हुन्छ त अनि होइन जसले गर्छ उसलाई दुःख हुन्छ चाहना चाहिँ सुखको कुरै मिलेन सूत्रै मिलेन के सूत्र नमिलेसम्म हिसाब मिल्दैन तपाईँलाई थाहा छ नि सूत्र नमिलेपछि हिसाब मिल्दैन सुख र शान्तिको यो सूत्र पञ्चबलीमा अहिले जुन गरिरहेको छ देखिरहेको छ त्यो सूत्र हुँदै होइन त्यसले न देवताहरू खुसी हुन्छ न मान्छेहरूलाई नै उपकार हुन्छ क्षणिक रूपमा पेट मात्र भर्ने हो हेर्नुहोस् है क्षणिक रूपमा अरूलाई चाहिँ देखाउने के तँभन्दा म के कम ल तैँले एकजना भैँसी मारे होइन म दुईटा मारिदिन्छु अरूलाई मारेर पनि धर्म हुन्छ भएन यो कुरा भएन कि है यसो भन्दै गर्दाखेरि कसै त काम त ठाडो भयो हाम्रो धर्म संस्कृतिमा प्रहार गर्दैछ है यो भिक्षुले त्यो धर्म संस्कृति नै होइन त्यो मिथ्या दृष्टि हो त्यो कहाँको धर्म हुनु कहाँको संस्कृति हुनु त्यो त मनोदशा हो त्यो कहाँको धर्म हुनु कहाँको संस्कृति हुनु धेरै बोले क्या हो धेरै बोले जस्तो है फेरि धेरै पो बोल्यो भन्नु होला अब नबोल्ने अब 9:45 भयो होइन 9:30 सम्म मात्रै बोल्ने गरेको 15 मिनट त बढी बोलिसक्यो अब बोल्यो धेरै बोल्यो कि भन्ने होलान् है उपासक-उपासिकाहरू वास्तवमा विजयादशमी भनेको चाहिँ तपाईको शस्त्र अस्त्र परित्याग गरेको दिवस हो कि अशोक महाराजको कथा म तपाईलाई भोलि सुनाउँला त हामीलाई आजको दिनमा पनि शस्त्र अस्त्र परित्याग गरेको हो के खासमा गराउने नै हो भोलिको लागि तयारी हो हामीले चाहिँ शस्त्र अस्त्र सबै ल्याएर यो ठाउँमा राख्छ नि पूजा सुजा गरेर के गर्छ नि त आज हैन र थन्काइदिनुस् के त्यो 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 हतियारले जीवन चल्दैन थन्काइदिनुस् के जीवनमा त दान शील भावना हैन श्रद्धा प्रज्ञा रूपी यस्ता हतियार लिएर हिँड्नुस् न कसैले के पनि गर्दैन जीवन सुनिश्चित भयो यो लोक र परलोकमा पनि तपाईको जीवन सुनिश्चित हुन्छ भगवान बुद्धले कहिले चाहिँ त्यस्तो शस्त्र अस्त्र धारण गरेको देख्नु भएको छ तपाईले किन शस्त्र अस्त्र धारण गरेर जान्छन् मान्छेहरू जंगलमा जाँदा कुकुर लिएर जान्छ किन डर हुने त्रास हुने हैन केही त्यस्तो आउला भनेर चाहिँ गरेर त हो नि भगवान बुद्धलाई यो त्रिलोकमा कसैसँग डराउनु पनि पर्दैन किनभने उहाँसँग मैत्री र करुणा छ हैन उहाँसँग प्रज्ञाको हतियार छ जो कोहीले पनि जसरी जहाँबाट आउँदाखेरि पनि प्रज्ञाको हतियारसँग कसैले विजय प्राप्त गर्न सक्दैन त्यसैले उहाँ निर्धक्क छ के शान्त गएर निर्धक्क रूपमा बस्नुहुन्छ हामी पनि त्यसरी शान्त दाण्ड बस्न पाए कति सुख हुन्थ्यो कति शान्ति हुन्थ्यो त्यसैले भगवान बुद्ध भनेकै सुख र शान्तिको मार्ग हो आदिदेखि उहाँको शिक्षा अनुसार हिँडौं पञ्चबली दिउँ कसरी दिउँ भर्खरै देशना गरे जस्तो बलि दिएर यो विजयादशमीलाई आजको नवमीमा पनि हाम्रा देशना सुन्ने उपासकहरूले हत्या त गर्नु भएको छैन नि नत्र मेरो यहाँ घाँटी सुक्ने गरी कराएको त अर्थै भएन नि उपासकहरू त्यति त गरिदिनु पर्यो नि यत्रो देशना सुनिसकेर पनि मैले जाब एउटा प्राणी हिंसा गर्ने त्यस्तो मिथ्या दृष्टिलाई छोड्न नसकेको आजै छोडिदिन्छु म भनेर आजै छोडिदिन्छु नि छोडिदिनुस् न तपाईलाई सुख हुन्छ तपाईलाई लाभ हुन्छ मलाई के हुन्छ मलाई भन्दा पनि तपाईलाई चाहिएको छ तपाईले नै गर्नु पर्यो नि त मैले त कहिले हो त्यो छोडेर आइसकेको मान्छे त्यसैले जसलाई सुख चाहिन्छ शान्ति चाहिन्छ उसैले गर्नुपर्छ तपाईले नै गर्नुपर्छ त्यो काम उपासक आजको लागि यति नै देशना मैले यही सघाएँ आज अलिक केही उपासक उपासिकाहरूको आज अनुमोदन गर्नुपर्ने पनि बाँकी छ है त्यसैले आज एकजना हाम्रो उपासक हुनुहुन्छ अशोक मान शाक्य है उहाँको चाहिँ आज जन्मदिन परेको उपलक्ष्यमा उहाँले कुशल धर्म सम्पादन गर्नको निमित्त परित्राण भोजन त्यसपछि आशीर्वाद हैन अनि इत्यादि
पुण्य सम्पादनको लागि रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ अशोक शाक्य उपासकलाई देशना सुनिरहनु भएको छ भने तपाईँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। भर्खरै भने जस्तो तपाईँले जीवनमा आफूभित्रको बलि र बाहिर दिनुपर्ने बलि, यो बलि चाहिँ तपाईँले दिएर साँच्चैकै विजयादशमी मान्न सकोस्, आफूमाथि आफैले विजय प्राप्त गर्न सकोस् भनेर पनि विजयादशमी को नजिकै पर्ने जन्मदिन आज नवमीको दिनमा होइन, उहाँको जन्मदिनको उपलक्ष्यमा पनि शुभकामना व्यक्त गर्न चाहे र सम्पूर्ण परिवारहरूमा पनि शुभकामना व्यक्त गर्न चाहे। र त्यस्तै गरी एकजना हाम्रो अर्को उपासिका हुनुहुन्छ, देशना चाहिँ हरेक दिन सुनिरहनु हुने हाम्रो एकजना उपासिका है, स्नेहा शाक्य। स्नेहा शाक्यको आज जन्मदिनको उपलक्ष्यमा पनि परित्राण पाठ, भोजन र आशीर्वादको आशिका गर्नु भएर जन्मदिनको उपलक्ष्यमा पुण्य धर्म सञ्चित गर्नको लागि र बितेर जानुभएका हजुर आमा भनेर भन्नुभएको छ मिश्री बज्जाचार्य इमा डोल र स्नेहा शाक्य नयाँ बस्ती भयो। उहाँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, उहाँको सुस्वास्थ्य, दीर्घायु, मङ्गल, उन्नति, प्रगति, अभिवृद्धि होस् है। त्यस्तै बितेर जानुभएका आज 5 दिन हुनुभएका मिश्री बज्जाचार्य इमा डोलको लागि पनि सुगति निर्वाण कामना गर्दै हामीले पुण्यानुमोदन गरौँ। यो पनि न्याति बलि हो होइन, पूर्व प्रेत बलि भनेर पनि भनिन्छ। बाँचिरहनु भएको भए त न्याति उपकार गरेको भए त्यस्तो हुन्थ्यो होइन। भित्र जानुभएकाहरूको लागि यसले पुण्य अनुमोदन, पुण्य अर्पण गरिदिनु पनि यो पनि एक किसिमको बलि हो। बलि भनेको हामीले काट्ने मार्ने मात्रै ठान्छ के, त्यही भएर यो शब्दै प्रयोग गर्न अप्ठ्यारो भइसक्यो यो मान्छेहरूले यसलाई चाहिँ अर्कै ढङ्गले लगेको कारणले। त्यसैले उहाँको सुगति निर्वाण कामना गरेर पनि पुण्यानुमोदन गर्न चाहे र कुशल पुण्य धर्म सम्पादन गर्नको निमित्त हिजो स्नेहा शाक्य नयाँ बस्ती जन्मदिन पर्नु हुनेले रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको सबै परिवारलाई धेरै धेरै साधुवाद छ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त उपासक उपासिकाहरू आजको लागि चाहिँ अब पुण्यानुमोदन गरौँ होइन। सबै देवताहरूको हामीले जहिले पनि बलि दिइरहेका छौँ। हामीले चाहिँ धर्म गर्ने अन्तिममा त हामीले बलि दिने गर्छौँ नि, उपकार गरिदिने, उद्धार गरिदिने, यही हो क्या बलि भनेको। तपाईँले अरूलाई हत्या गरेर उपकार भयो त, अर्कोलाई अहिंसापूर्वक भयो त, मैत्री र करुणा भयो त, भएन नि। त्यसैले बलि भनेको चाहिँ मैत्री करुणाले सजाएर अहिंसापूर्वक अरूको हित उपकार, आफ्नो र अरूको हित उपकार गरिदिने कार्यलाई चाहिँ बलि भनिन्छ। भवतु सब मङ्गलम्। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्देवहरू भन्ते श्रद्धेय गुरुवर स्याडो पन्जाब हिंसा लगाएर सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्।